नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। बेमौसमी वर्षासँगै देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 100 नाग्यो। 41 जना बेपत्ता, 40 जना घाइते। प्रधानमन्त्री देउबाद्वारा सुदूरपश्चिमका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण। प्रभावितका लागि राहत प्याकेज ल्याउने आश्वासन। बागमती प्रदेश सभामा मुख्यमन्त्री साक्यको विश्वासको मत लिने प्रस्तावमाथि मतदान भएन। बैठक कार्तिक 10 गतेसम्मका लागि स्थगित। दशैं सकिए लगत्तै कोरोना संक्रमितको संख्या बढ्न थाल्यो। जोखिम हटि नसकेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडामा मनपरी तोकिएको भन्दा बढी भाडा असुलेको यात्रुको गुनासो। 18 दिनुपर्ने हो तर उनीहरू जलवायु परिवर्तनको असर न्यूनीकरण सम्बन्धी प्रतिवेदन परिमार्जनको प्रयास। वैकल्पिक ऊर्जाको खपत घटाउने प्रस्तावमा सम्पन्न राष्ट्रको असन्तुष्टि। र फिफाको नयाँ वरियतामा नेपाल खस्कियो। एक स्थान तल झर्दै 169औं स्थानमा। पहिलो स्थानमा बेल्जियम यथावत। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरोले मृत्यु सम्बन्धी प्रसंगबाट। गत आइतबारदेखिको बेमौसमी अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 100 नागेको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार बिहीबार दिउँसोसम्म 101 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 1 नम्बर प्रदेशका 60 जना, बागमती प्रदेशका 1 जना, कर्णाली प्रदेशका 7 जना र सुदूरपश्चिम प्रदेशका 31 जना रहेका छन्। यस्तै 1 नम्बर प्रदेशमा 19 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी 40 जना घाइते भएका छन्। यसैगरी बाढी पहिरोमा परि 1 नम्बर प्रदेशमा 13 जना, 2 नम्बर प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णालीमा 1 जना र सुदूरपश्चिममा 23 जना गरी 41 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। 49 वटा घर, 8 वटा गोठ, 6 वटा पुल र 3 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 139 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1177 वटा घर परिवार विस्थापित भएका छन्। प्रहरीले प्रारम्भिक प्रभावित क्षेत्रमा उद्धारको कार्य जारी रहेको पनि जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले बाढी पहिरो पीडितहरूका लागि सरकारले चाँडै राहत प्याकेज ल्याउने बताएका छन्। बिहीबार सुदूरपश्चिम प्रदेशको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणका क्रममा देउबाले सरकारले चाँडै राहत प्याकेज ल्याउने बताएका हुन्। देउबाले बाढी पहिरो पीडितहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा व्यवस्थापन गर्न पनि जिल्लाका जनप्रतिनिधिहरू तथा सरकारी अधिकारीहरूलाई निर्देशन दिए। कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्रमा बाढी पहिरो तथा डुबानबाट बढी प्रभावित स्थानहरूको स्थलगत निरीक्षणका क्रममा प्रधानमन्त्री देउबाले बझाङ र डोटीमा प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका जनप्रतिनिधि, जिल्लाका सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका प्रमुख, उद्योग वाणिज्य संघ, रेड क्रसका प्रमुखसँग भेटेर समग्र जिल्लामा बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी लिएका थिए। यस्तै प्रधानमन्त्रीको टोलीले कञ्चनपुरको ब्रह्मदेव, दोधारा चाँदनी लगायतका स्थानहरूको निरीक्षण गरेको छ। त्यस क्रममा प्रधानमन्त्री देउबाले बाढी तथा डुबानले पुर्याएको क्षति, उद्धार तथा राहत कार्य, पीडित परिवारको अवस्था लगायतका विषयमा जानकारी लिए। त्यस्तै देउबाले गृह जिल्ला डडेलधुराको अमरगढी नगरपालिका 1 दह स्थित सैनिक ब्यारेकमा स्थानीय तहका जनप्रतिनिधि र सुरक्षा अधिकारीहरूसँग जिल्लामा बाढी पहिरोले पुर्याएको क्षतिबारे जानकारी लिएका थिए।
जनप्रतिनिधिसँग जानकारी लिएपछि उनी जिल्लाकै भित्री मधेसमा पर्ने जोगबुढाको अवस्था अवलोकन गर्दै कञ्चनपुर गएका थिए। प्रधानमन्त्री देउबासँग अर्थमन्त्री जनार्दन शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले, नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरू एनपी साउद, रमेश लेखक र वीरबहादुर बलायर पनि रहेका छन्। प्रधानमन्त्री सहितको टोलीले कर्णाली प्रदेशको राजधानी सुर्खेत हुँदै सुदूरपश्चिमका विभिन्न स्थानमा बाढी पहिरोले पुर्याएको क्षतिको अवलोकन गरेका थिए। आइतबारबाट परेको अविरल वर्षाका कारण सुदूरपश्चिममा 30 जनाको मृत्यु भएको छ भने 24 जना अझै बेपत्ता रहेका छन्। यस्तै बाढी पहिरोमा परेर 16 जना घाइते भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, अब प्रधानमन्त्रीको निरीक्षणका बारे थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ कैलालीबाट वरिष्ठ संवाददाता हरिश विक। हरिश, प्रधानमन्त्री देउबाद्वारा आज सुदूरपश्चिमका बाढी पहिरो प्रभावित विभिन्न जिल्लाहरूमा निरीक्षण भएको छ। यस विषयमा थप जानकारी गराउनुहोस्। प्रतिभा पक्कै पनि 3 दिन अगाडि आएको अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशको जनजीवन नराम्रोसँग प्रभावित भएको थियो। खास गरी बाढी पहिरोका कारण सुदूरपश्चिमका 31 जनाले ज्यान गुमाइसकेका छन् भने अझै पनि 23 जना बेपत्ता भएको खबर हामीसँग प्राप्त भएको छ। बाढी पीडित क्षेत्रका बासिन्दाहरूलाई उद्धार र राहतका काममा यहाँको स्थानीय प्रशासन, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी जुटिराखेको छ र खास गरी सुदूरपश्चिम प्रदेशको स्थिति भन्नुपर्दाखेरि यहाँ बाढी पहिरोकै कारणले गर्दाखेरि सडक अवरुद्ध छ, सडक कटान भएको, आवत जावत यातायातका साधनहरू पहाडी जिल्लामा चल्न सकेको स्थिति छैन। सुदूरपश्चिमको कैलाली कञ्चनपुरका जिल्ला बाहेक जिल्लाहरूमा सवारी साधनहरू चल्न सकेको स्थिति छैन। खास गरी किसानहरूको धान खेत गरामै कुहिएको स्थिति छ र अहिले यी कार्यहरूमा यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन लागि परेको छ र यी कुराहरूलाई अवलोकन गर्नका लागि अथवा निरीक्षण गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउबाको टोली सहित नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेम बहादुर आले सहितको टोली आज सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा भ्रमण गर्नुभएको छ। खास गरी डोटी जिल्ला, त्यसै गरी बझाङ, बैतडीको ढुङ्गाघाट, त्यसै गरी डडेलधुरा, जोगबुढा अनि कञ्चनपुरको बर्मदेव, दोधारा चाँदनी, यसै गरी आज अघि 6:30 बजे मात्रै कैलालीमा आइपुग्नु भएको छ र यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा सहित अर्थमन्त्री र पर्यटन मन्त्री धनगढी स्थित होटल डिबोटीमा बस्नु भएको छ र प्रधानमन्त्रीले यति बेला आफ्ना कार्यकर्ताहरू र प्रदेश सरकारका मन्त्रीहरूसँग भेटघाट गरिसक्नु भएको छ भने यस सँगसँगै अर्थमन्त्री जनार्दन शर्माले पनि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश सरकारका सातवटै मन्त्रालयका मन्त्रीहरूसँग पनि छोटो भेटघाट गरिसक्नु भएको छ र उहाँ पनि यो भ्रमण टोलीमा हुनुहुन्छ। खास गरी जनार्दन शर्मा अर्थमन्त्रीज्यूले प्रदेशमा भ्रमण गरिसकेपछि अथवा चाहिँ प्रदेशको यो बाढी पीडित क्षेत्रको निरीक्षण गरिसकेपछि उहाँले के पाउनु भएको छ र अब सरकारले के गर्छ भन्ने विषयमा पनि एक खालको चासोको र चिन्ताको विषय पनि हो र अब यस विषयमा हामी छोटो कुराकानी गर्नका लागि अर्थमन्त्री जनार्दन शर्माज्यूसँग जोड्न चाहन्छु। यहाँलाई स्वागत छ मन्त्रीज्यू। धन्यवाद। यहाँले प्रदेशको भ्रमण गर्नुभएको छ, प्रदेशको निरीक्षण गर्नुभएको छ। खास गरी 3 दिन अगाडिदेखि आएको वर्षाका कारण सुदूरपश्चिम प्रदेश तहस नहस जस्तै बनेको छ। मानिसहरूले ज्यान गुमाइसकेका छन् भने धेरै जनजनको क्षति भएको छ। अब प्रदेशमा केन्द्रीय सरकारको उपस्थिति देखिएको छ भनौँ, यहाँको भ्रमण कस्तो रह्यो, यहाँले के पाउनुभयो, यहाँका जनतालाई के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीको नेतृत्वमा अहिले सुदूरपश्चिम प्रदेशमा का डोटी, बझाङ, बैतडी, डडेलधुरा, कञ्चनपुर र अहिले हामी धनगढीमा आइपुगेका छौँ। आज दिनभरिको विभिन्न क्षतिग्रस्त स्थलहरू र जनताहरूसँग भेटघाट गर्दै हामी आइपुगेका छौँ। यो एउटा कुसमयमा आएको ठुलो वर्षा र बाढीको कारणले ठुलो जनधनको क्षति भएको कुरा स्पष्ट तपाईहरूले अहिले गरिसक्नु भएको छ। 31 जनाको मृत्यु भएको, 23 जना बेपत्ता भएको र थुप्रै अहिले विस्थापित भएको अवस्था छ। घरहरू थिएर आफन्तको घरमा, विद्यालयहरू बसिरहेको अवस्था छ र यो दुःखद एउटा क्षणमा हामी छौँ।
स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय सरकारले कोअर्डिनेसनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले राहत उद्धारको काममा लागिरहेको अवस्था छ। फेरि पनि सडकहरू सबै बन्द भएको, बिजुली बन्द भएको, सञ्चार बन्द भएको अवस्थाले गर्दाखेरि राहत उद्धारमा पनि कठिन परेको हुँदाहुँदै पनि उहाँहरू जुट्नु भएको छ। उहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र हामी क्षतिको आकलन गर्दैछौँ। सम्पूर्ण निकायहरू, स्थानीय सरकारदेखि स्थानीय प्रशासन सबै क्षतिको मूल्याङ्कन गर्न लागिरहेको छ। अन्न बालीहरू विशेषतः धान को धेरै प्रतिशत क्षति भएको छ, करिब 75% जस्तो क्षति भएको अनुमान गर्न सकिन्छ। यसले हाम्रो अर्थतन्त्रमा एउटा रणनीतिक नकारात्मक असर पार्ने अवस्था मैले देखिरहेको छु। र जनताको जीवन रक्षा गर्नका लागि यो खाद्यान्नमा, धान बालीमा भएको क्षतिलाई कसरी पूर्ति गर्ने भन्ने चुनौती हाम्रो अगाडि आएको छ एकातिर भने, अर्कोतिर विस्थापित मान्छेहरूलाई तत्काल स्थापित गरेर उनीहरूलाई सहज जीवनमा ल्याउनु पर्ने चुनौती हामीसित छ। मृतक परिवारहरूलाई राहत दिएर उहाँहरूलाई कसरी सहजतामा ल्याउने भन्ने अरू समस्याहरू पनि हाम्रो अगाडि अहिले देखिएका छन्। र भत्किएका पूर्वाधारहरू, खानेपानीका मुहानहरू, इन्टेकहरू, सिँचाइका नहरहरू र विद्युत प्रसारण लाइनहरू, बाटोहरू, के गरी बझाङ, डोटी, के अरे बाजुरा लगायतका जिल्लाहरू सम्बन्ध विच्छेदको अवस्थामा रहेको अहिले देखिएको छ। कतिपय नदी किनारका सडकहरू 100 मिटर लामोसम्म भासिएर नदीमा खसेको अवस्था छ। तत्कालै नयाँ बाटो बनाउन पनि कठिन ठाउँहरू हामीले हेऱ्यौँ। यी सबै परिस्थितिमा जनताहरू बाल बचेको कुरा उहाँहरूले हामीलाई बताउनु भयो र हामीले प्रत्यक्ष पनि हेऱ्यौँ। ढुङ्गारमा गएर हेर्दा त्यो अवस्था हामीले देख्यौँ। झोलुङ्गे पुलहरू भत्किएका छन् भन्दाखेरि संरचनागतले पनि ठुलो क्षति भएको छ, उत्पादनको हिसाबले पनि ठुलो क्षति भएको छ, जनधनको यो ठुलो क्षति, मृत्यु हुने र बेपत्ता हुनेको हिसाब गर्दाखेरि पनि ठुलो क्षति भएको छ। र यो सुदूरपश्चिमको आजको भ्रमणबाट क्षतिको समग्र आकलन अझ भइसकेको छैन। अझै ग्रामीण क्षेत्रहरूको खबरहरू आइरहेको छ र देशका सबै भागमा यस्तो खालको क्षति भइरहेको सन्दर्भमा हामी कसरी पुनर्निर्माण र जनताको यो क्षतिको क्षतिपूर्ति गर्ने भन्ने प्रश्न, यो समग्र अध्ययनपछि हामी प्लानिङ गरेर त्यसलाई व्यवस्थित गर्ने प्रयत्न गर्नेछौँ। अनि जस्तो यहाँले भन्नुभयो, खास गरी भनौँ न अहिले 31 जनाले ज्यान गुमाएको, थुप्रै धान बाली नष्ट भएको छ, मानवीय क्षति पनि उत्तिकै भएको छ, संरचनाहरू पनि भत्किएका छन् भनिराख्नु भएको छ, पक्कै पनि बाढीले क्षति पुर्याएको छ। अब सरकारले यस्तो क्षति भएको क्षेत्रमा अथवा चाहिँ त्यहाँ जो मृतकका परिवारहरू अनि किसानका लागि त्यस्तो राहत प्याकेज अथवा त्यस्तो केही घोषणा गर्छ? यहाँ अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँले सुदूरपश्चिमका वासीलाई हाम्रो टेलिभिजन तपाईँले जानकारी गराइदिनु पर्यो। कम्तीमा सरकारको उपस्थिति रहेका बेला सुदूरपश्चिमवासीको यो पीडामा केन्द्रीय सरकारले के मलम लगाउन सक्छ, यो बताइदिनु। हिजो मात्रै प्रधानमन्त्रीको अध्यक्षतामा भएको राष्ट्रिय विपद व्यवस्थापन परिषदको बैठक भएको छ। त्यो बैठकमा हामीले छलफल गऱ्यौँ र मैले विषय पनि राखेको थिएँ, अब सरकार जनताका नै जानुपर्छ, जनताका दुःख सुखसँग हामी सहभागी भएर त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामीले छलफल गरेका थियौँ। तत्कालै माननीय प्रधानमन्त्रीले क्याबिनेट आह्वान गर्नुभयो र क्याबिनेटमा हामीले राहत उद्धार कुराहरूलाई अगाडि बढाउने निर्णय गरेका छौँ। मृतक परिवारलाई 2 लाख एका घरका भएको प्रति व्यक्ति 1 लाखको दरले दिने, घर निर्माणको लागि पनि एउटा मापदण्ड छ, 4 लाखसम्मको दिन सकिने मापदण्ड छ, त्यसलाई घर निर्माण दिने। तर त्योभन्दा पहिले तत्काल अहिले राहत र उद्धारमा नै केन्द्रित हुने भन्ने निर्णय हामीले गरेका छौँ। र अब हाम्रो विपद कोषलाई सञ्चालन गर्ने, यो नियमित तरिकाले पुनर्निर्माण गर्न सकिँदैन, नियमित तरिकाले जनतालाई राहत दिन सकिँदैन। त्यसकारणले विपद कोषलाई विशेष ढङ्गले सञ्चालन गर्नुपर्छ, अब त्यसबाट पैसा गर्ने नीति बनाउनुपर्छ भनेर हामीले निर्णय पनि गरेका छौँ। र प्रारम्भिक राहत सुरु भइसकेको छ। व्यवस्थित रूपले कतिपय ठाउँ बस्ती नै सार्नुपर्ने छ, नयाँ ठाउँमा बस्ती ल्याउनु पर्छ, त ढुङ्गाका जनताहरूलाई त्यहीँ राख्न अब सम्भव छैन, अर्को ठाउँमा सार्नुपर्ने छ। कतिपय पहिरोले चिरा परेका गाउँहरू छन्, तिनलाई त्यही ठाउँमा राख्न सम्भव छैन, अर्को ठाउँमा सार्नुपर्ने छ। त्यसलाई
एउटा योजनाबद्ध तरिकाले अगाडि लैजाने कुरा एकातिर छ भने यस्तो विपद एउटा क्लाइमेट चेन्जको कारणले, हामी नेपालीको गल्तीका कारणले भन्ने पनि होइन, यो अन्तर्राष्ट्रिय एउटा फेनोमेना अन्तर्गत र त्यसको जो प्रदर्शन भइरहेको छ, जुन खालको क्लाइमेट चेन्ज भइरहेको त्यसको प्रतिफल आज हामीले मतलब एउटा हामी भोगिरहेका छौँ। त्यस कारणले यस सबैलाई चेन्ज गर्नलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि या वातावरण हामीले उठाउनु छ भने अर्कोतिर हामी स्वयं पनि पुनर्निर्माण, राहत, उद्धार, बसोबास व्यवस्थापनमा सरकार जनताको साथमा हुनेछ। हामीसित भएको स्रोत साधन हामी समग्र रूपमा यसमा लगाउनेछौँ। जनतालाई क्षतिपूर्ति कसरी बाँच्न सक्ने अवस्थामा ल्याउन सकिन्छ भन्ने कुरामा सरकारसँगको स्रोत साधनको प्रयोग गर्नेमा हामी कुनै कन्जुसाइ गर्ने छैनौँ। म त्यही जनतालाई अपिल गर्न चाहन्छु, हामी तपाईँहरूको साथमा छौँ। जे छ सरकारसँग त्यो जनताको लागि प्रयोग हुनेछ। अर्थमन्त्रीज्यूले भन्नुभयो खास गरी 2 लाख केन्द्र सरकारले घोषणा गरेको छ। अब भनौँ न यति ठुलो क्षति पुगेको छ, मान्छेहरू घरबारविहीन नै भएका छन्। अब यो अवस्थामा 2 लाखले ती जनताको घाउमा मलमपट्टि लगाउनु त नसकिएला नि? होइन, यो लाखको कुरा होइन। मृतक परिवारलाई 2 लाख दिएको हो। घर क्षति हुँदा घर बनाउने अर्को योजना छ, राहत खाद्यान्नहरूको लागि अर्को योजना छ र पुनर्वास अथवा पुनर्स्थापनाको लागि अर्को योजना हुन्छ। त्यस कारणले त्यो एउटा सन्दर्भ, एउटा राहत स्वरूप भनिएको कुरा हो। यसलाई समग्र प्याकेज अन्तर्गत हामीले योजना तयार गरेर लाग्नुपर्छ। त्यसले मात्रै पुग्दैन। मलाई यहाँ आज भ्रमण गर्दा यी विभिन्न ठाउँमा हामीले हेर्दै गर्दा के पनि लाग्यो भने अब विपद आइरहन्छ, हामी कसरी भन्न सक्छौँ? अहिले हुन त यतिमा मैले एउटा छु कि हाम्रो यो जुन खालको अवस्था छ अहिले विपद हामीले नयाँ प्रविधिद्वारा हाम्रा अध्ययन पनि गर्नुपर्छ भन्ने कार्यक्रम पनि राखिएको छ। त्यो पनि हामी हेरौँला। तर अहिले सबै अनुमान सकिँदैन, फेरि पनि विपद आउँछ। त्यसको लागि सबै ठाउँहरूमा, गाउँहरूमा यस्ता विपद आउँदा बस्ने, विपद आउँदा सुरक्षित हुने स्थानहरूको आवश्यकता पर्यो, त्यस्ता पूर्वाधारहरूको आवश्यकता पर्यो, त्यस्तो स्टोरहरूको आवश्यकता पर्यो, त्यस्तो तालिमको आवश्यकता पर्यो भन्ने कुरा मलाई महसुस भइरहेको छ। त्यो ढङ्गले हामी नीति बनाउँछौँ र अहिले तत्काल जनतालाई हामी सरकारसँग भएको स्रोत साधन प्रयोग गरेर जनतालाई राहत दिने, जनताको जीवन रक्षा गर्ने कुरामै हामी लाग्छौँ। प्रधानमन्त्रीले पनि यो कुरा घोषणा गरिसक्नु भएको छ र म उहाँको साथमा छु र हामी त्यसलाई अगाडि बढाउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अर्थमन्त्री जनार्दन शर्मा। खास गरी सुदूरपश्चिमको भ्रमणपछि उहाँले पाएको जुन सुदूरपश्चिमवासीको समस्याहरू, यो समस्या समाधान गर्नका लागि केन्द्रीय सरकारले कुनै पनि कसुर बाँकी नराख्ने धारणा राख्नु भएको छ। अब यसपछि हामी हाम्रो केन्द्रीय स्टुडियोतर्फ लाग्दैछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हरिश विक र आज प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा पुगेर क्षतिग्रस्त जिल्लाहरूमा पुगेर चाहिँ निरीक्षण गरेका छन् टोली सहित। र टोलीमा अर्थमन्त्री जनार्दन शर्मा पनि रहेका थिए र भर्खरै मात्र हाम्रा वरिष्ठ संवाददाता हरिश विकले अर्थमन्त्री जनार्दन शर्मासँग संवाद गरेका छन् र सो क्रममा क्षतिको मूल्याङ्कन भइरहेको र मूल्याङ्कन पश्चात राहत प्याकेज सँगसँगै विस्थापितहरूको व्यवस्थापनका लागि योजना बनाउने भनेर अर्थमन्त्री जनार्दन शर्माले हामीलाई जानकारी गराउनु भएको छ र केन्द्र सरकारले मृतक परिवारहरूका लागि 2 लाख क्षतिपूर्तिको रूपमा 2 लाख दिने भनेर घोषणा गरिसकेको जानकारी पनि उहाँले हामीलाई गराउनु भएको छ र आशा गरौँ राहत प्याकेज छिटै नै पुग्नेछ, सो ठाउँमा क्षतिको मूल्याङ्कन छिटै नै हुनेछ र राहत छिटै नै पुग्नेछ। सुदूरपश्चिमका वासीहरूले छिटै नै राहत पाउनेछन्। अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले अविरल वर्षाका कारण धान बालीमा क्षति बेहोरेका किसानलाई राहत र क्षतिपूर्ति दिन आग्रह गरेकी छन्। बिहिबार विज्ञप्ति जारी गर्दै राष्ट्रपति कार्यालयले नष्ट भएको धानबाली र विभिन्न भौतिक पूर्वाधारको राहत, क्षतिपूर्ति र पुनर्निर्माणमा समन्वय गर्न आग्रह गरेकी हुन्। यस्तै राष्ट्रपति भण्डारीले सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्था र समुदायलाई आवश्यक समन्वय र सहकार्य सहित पीडितहरूको उद्धार तथा राहत कार्यमा संलग्न हुन आग्रह गरेकी छन्। राष्ट्रपति भण्डारीले भविष्यमा आइपर्ने प्राकृतिक प्रकोपबाट जोगिन नागरिकहरूलाई सचेत हुन आग्रह पनि गरेकी छन्। अब बाँकी खबर। लगातार परेको बेमौसमी वर्षाले रूपन्देहीमा पनि किसानका धान खेती नराम्रोसँग प्रभावित भएको छ।
किसानले काटेर खेतमा सुकाउन राखेको धान वर्षाले खेतमै उम्रिएको छ। कति किसानका धान वर्षा र हुरी बतासका कारण ढलेका छन्। रूपन्देहीका किसान भित्राउन लागेको धान वर्षाले नष्ट भएपछि घर खर्च जोहो गर्न समेत समस्यामा परेका छन्। भित्राउने बेलामा धानबाली वर्षाले नष्ट गरेपछि किसानहरू राहत दिन्छ कि भनेर सरकारको मुख ताक्न बाध्य छन्। नगरपालिकालाई भनेको सुन्दैनन्। नगरपालिकाले सुन्ने क्षतिपूर्ति पाइएला भन्ने आश छैन। आश त अब चाहिँ छैन कि अब चाहिँ दिएदेखि चाहिँ हुन्थ्यो। जिल्लामा कृषि कार्यालयले क्षतिको विवरण सङ्कलन गरे पनि यकिन तथ्याङ्क आएको छैन। वर्षा नरोकिएकाले क्षति बढ्न सक्ने देखिन्छ। कति किसान त आफ्नो धान नष्ट भएको बारे स्थानीय तह र सरकारी निकायबाट कोही पनि बुझ्न नआएको गुनासो गर्छन्। नगरपालिकाले चाहिँ बेसरी बढी कर उठाउने केही सुविधा केही पनि दिए छैन। न मल न खाद न बिउ न केही पनि। त्यसले गर्दा पुर्याउन गाह्रै भइरहेछ केटाकेटी पाल्नलाई। बेसरी नोक्सान भइरहेछ। खेती जति लगानी गरिन्छ त्यो लगानी पनि उठ्दैन। धान लगाउने समयमा बिउका लागि 300 रुपैयाँ किलोसम्म हालेर धान रोपेका किसान अहिले प्रकृतिको मारमा छन्। महँगोमा मलबिउ किनेर खेती गरे पनि वर्षाले गर्दा भित्राउने बेलाको धान खेतमै उम्रिएपछि बिचल्लीमा परेका छन्। दामोदर खनाल, बुटवल। केही दिन अघि परेको निरन्तरको वर्षातको कारण भोजपुरमा धान बालीमा क्षति पुगेको छ। वर्षातसँगै आएको हावाहुरीका कारण थन्क्याउन लागेको धानमा क्षति पुगेपछि किसानहरू चिन्तामा परेका छन्। वर्षातसँगै आएको हावाहुरीका कारण भोजपुरका अधिकांश भेगको धान तथा कोदो बालीमा क्षति पुगेको छ। 3 दिनसम्म लगातार परेको वर्षातका कारण पाक्न लागेको धान लड्दा किसान चिन्तित बनेका छन्। थन्काउने अवस्थामा पुगेको बाली नष्ट भएपछि किसानमा बिउ कसरी जोगाउने भन्ने चिन्ता थपिएको छ। यही हो, क्षति त एउटा केही राखेको छैन। अब यस्तै हो भनेदेखि बिउ नै मासिने सम्भावना चाहिँ छ। अब यो के गर्ने, सबै डुबिरहेको छ, सबै लडिरहेको छ। अधिकांश किसानको खेतमा रहेको धान काम नै नलाग्ने गरी ढलेको छ। किसानमा बाली बिमा गर्ने बानीको विकास नभएको कारण उनीहरू झन मारमा परेका छन्। स्थानीय सरकार तथा सरकारवाला पक्षले राहतको लागि पहल गर्नुपर्ने उनीहरूको माग छ। घर लडिरहेको छ धान होइन। अब बिउको मासिएला जस्तो छ यसपालि र वर्षभरि काम गरियो, यी खाने कमाइहरू छैन। यस्तो भएर बिजोग भएछ। अब के गर्ने, कृषकको यस्तै हो नि। भोजपुर जिल्लाको करिब 17,000 हेक्टर क्षेत्रमा धानको खेती हुने गरेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। यस वर्ष धानमा राम्रो बाली लागेको भए पनि वर्षा तथा हावाहुरीले लडाएको कारण उत्पादनमा कमी आउने ज्ञान केन्द्रको भनाइ छ। आदरणीय दर्शकबिन, केही दिन अगाडिबाट निरन्तर रूपमा परेको झरीको कारण यति बेला भोजपुरमा धानबालीमा विशेष गरेर नोक्सानी पुगेको छ र किसानहरूले चाहिँ यति बेला थन्काउन अवस्थामा पुगेको धान लडेर क्षति हुँदाखेरि चाहिँ उनीहरू चिन्तित बनिरहेका छन्। यो अवस्थामा स्थानीय सरकारसँगै सरकारवाला पक्षहरूले चाहिँ किसानहरूलाई राहतको लागि केही पहल गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि युवराज विष्ट, भोजपुर। वर्षाका कारण रारा जानको लागि हिँडेका पर्यटक बाटोमै अलपत्र परेका छन्। सुर्खेतदेखि मुगुसम्म पर्ने कर्णाली राजमार्ग वर्षाका कारण अवरुद्ध भएपछि रारा घुम्न गएका पर्यटक बीचमै रोकिएका हुन्। राजमार्ग अन्तर्गत कालीकोटको जितेगडादेखि जुम्लाको सिमाना नाम्कासम्म बीचमा पहिरो जाँदा अवरुद्ध भएको हो। अलपत्र पर्यटकले अवरुद्ध सडक खुलाउन पहल नभएको गुनासो गरेका छन्। लोकलमा गएर कोदालीहरू माग्यौँ, अनि कोदालीहरू मागेर बाटो साटो बनाएर अहिले हामी राराको लागि जाँदैछौँ। डोजर पठाउने, बाटो खुलाउने भन्ने विषयमा केही पनि जानकारी आएको छैन। हामीले बारम्बार फोन गर्दा पनि उहाँहरूको कन्ट्याक्ट हुन सकेको छैन र हामी अब यही लगातार झरीले गर्दा चाहिँ हामी यहाँ अड्किरहेको अवस्था छ। कालीकोट खडा चक्र 7मा पहिरो गएपछि देशका विभिन्न भागबाट रारा घुम्न पुगेका पर्यटकको बिचल्ली भएको हो। अविरल वर्षाका कारण कालीकोटका विभिन्न भागमा बाढी पहिरोले ठूलो जनधनको क्षति गराएको छ। भित्र्याउने बेलाको अन्न बाली समेत नष्ट भएपछि किसान समेत निराश भएका छन्।
नेपालमा थप 545 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 6586 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 470 र 1963 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 45 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 9,01,293 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 8 जनाको मृत्यु हुँदा हालसम्म संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,326 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 7,026 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा संक्रमित भएका मध्ये 7,84,881 जना निको भएका छन्। हाल देशभर 11,315 जना सक्रिय संक्रमित रहेका छन्। दशैं सकिए लगत्तै दैनिक कोरोना संक्रमितको संख्या पुनः बढ्न थालेको छ। दशैंको समयमा दैनिक कोरोना संक्रमितको संख्या 200 देखि 400 को हाराहारीमा थियो भने दशैं सकिए लगत्तै संक्रमितको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क केलाउँदा दशैं सकिएसँगै दैनिक कोरोना संक्रमितको संख्या उकालो लागेको छ। मन्त्रालयको एक साताको तथ्याङ्क हेर्दा दैनिक कोरोना संक्रमित संख्या बढेको देखिन्छ। गत असोज 28 गते 365 नयाँ संक्रमित थपिएको थियो। त्यसको लगत्तै 29 गते यो संख्या घटेर 272 मा झरेको थियो। यसै गरी यो संख्या 30 गते पुनः घटेर 147 मा आएको देखिन्छ। तर यो संख्या कार्तिक 1 गतेबाट पुनः बढेको देखिन्छ। कार्तिक 1 गते संक्रमितको संख्या करिब 600 को हाराहारीमा बढेको देखिन्छ। साथै यो संख्या बढेर 2 गतेसम्म आइपुग्दा 1000 भन्दा बढी देखिन्छ। यसै गरी 3 र 4 गते भने संक्रमितको संख्यामा केही कमी आएको देखिन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना संक्रमितको संख्यामा आएको घटबढलाई हेर्ने भन्दा पनि जोखिम अहिले पनि उत्तिकै छ भन्ने मनन गर्न आवश्यक रहेको बताउँछ। दैनिक संक्रमित कम हुँदैमा जोखिम कम हुने र संक्रमितको संख्या बढ्दैमा जोखिम बढेको भनेर बुझ्न नमिल्ने मन्त्रालय बताउँछ। दशैंपछि हिजो आज भइरहेको परीक्षणको तथ्याङ्क हेर्दाखेरि 7% बाट बढी उकालो लाग्न थालेको देखिन्छ। संक्रमण पुष्टि हुनेहरूको संख्या अनुपात। त्यही भएर हामी नजिकबाट संक्रमणको पछिल्लो अवस्थाबारे विश्लेषण गर्दैछौँ, निगरानी गरिराखेका छौँ। अहिले नै कुनै निष्कर्षमा पुगिहाल्न सकिन्न। कोरोना संक्रमण संख्यात्मक हिसाबमा उतार चढाव देखिए पनि कोरोना संक्रमणको जोखिम भने जहिले पनि उत्तिकै रहने मन्त्रालयको भनाइ छ। अझ चाडपर्वले कोरोना संक्रमण एक व्यक्तिबाट अर्को तथा एक स्थानबाट अर्को स्थानमा फैलाउन मद्दत गर्ने हुँदा चाडपर्वका समयमा संक्रमण बढ्ने गरेको मन्त्रालयको बुझाइ छ। दशैंको बेलामा किनमेल गर्ने बेलामा, चाडबाड मनाउने बेलामा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा हामी गएका छौँ, आएका छौँ। यस्तोमा सहरबाट गाउँ, गाउँबाट सहर, विदेशबाट स्वदेश संक्रमण आएको हामीले त्यसरी अनुमान गर्न सक्छौँ र दशैंपछि लगत्तै एक चरण बढ्छ, अलिकति संक्रमणको अनुपात बढ्छ भन्ने हाम्रो पूर्वानुमान अनुसार नै अहिलेसम्म बढेको देखिन्छ। कोरोना संक्रमणको जोखिम नेपालमा मात्र होइन, विश्वभरमा नै अहिले पनि उत्तिकै कायम छ। विश्व स्वास्थ्य संगठनले समेत कोरोना संक्रमण सोचेको भन्दा बढी लम्बिन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। यस्तो अवस्थामा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड अपनाउन तथा सचेत रहनु नै अहिलेको आवश्यकता हो। 3 गुडा भट्टराई बस्नेत, काठमाडौँ। मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको विश्वासको मतमाथि मतदान नगरी बागमती प्रदेशको प्रदेशसभा बैठक कार्तिक 10 गतेसम्मका लागि स्थगित भएको छ। बिहीबारको बैठकमा मुख्यमन्त्री साक्यले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल सकिएपछि सभामुख सानु कुमार श्रेष्ठले कार्तिक 10 गतेसम्मका लागि बैठक स्थगित गरिदिएका हुन्। यो सँगै बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य नेतृत्वको सरकारको आयु कार्तिक 10 गतेसम्म लम्बिएको छ।
प्रदेशसभामा मुख्यमन्त्री साक्यले पेश गरेको विश्वासको मत सम्बन्धी प्रक्रिया अघि बढाइएको अवस्थामा प्रदेशसभा बैठक पर सारिएको हो। बिहीबारको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावमा सांसदहरूले छलफल गरेका थिए। विश्वासको मत सम्बन्धी प्रस्तावको बाँकी प्रक्रिया अर्को बैठकमा हुने गरी सभामुख श्रेष्ठले बिहीबारको बैठक स्थगित गरेका हुन्। विपक्षी गठबन्धनले विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिने क्रममै सरकारलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। उनीहरूले आफूहरूलाई अर्को विकल्पमा जान बाध्य नपारियोस् भन्ने चेतावनी समेत दिएका थिए। विपक्षी गठबन्धनले नयाँ मुख्यमन्त्रीका रूपमा राजेन्द्र प्रसाद पाण्डेको नाम प्रस्ताव गरिसकेका छन्। विपक्षी गठबन्धनसँग प्रदेश सभाको प्रष्ट बहुमत छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले 33 वटा केन्द्रीय विभाग गठन गरेको छ। पार्टीको स्थायी कमिटिको बिहीबार बसेको बैठकले पार्टीको 33 वटा केन्द्रीय विभाग गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले विभाग गठन र डिलाराम आचार्यको संयोजकत्वमा 175 सदस्यीय सम्पर्क समिति गठन गरेको बताए। उनले बैठकले 35 सदस्यीय रहने गरी विभाग गठन गरेको जानकारी पनि दिएका छन्। त्यस्तै विभाग बाहेक रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान बनाउने निर्णय गरिएको छ। प्रवक्ता महराका अनुसार पार्टी स्कुल विभागको संयोजकमा गिरिराजमणि पोखरेल र इन्चार्जमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल रहेका छन्। उनले विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी रहेको र त्यसको संयोजकमा सूर्य सुवेदी रहने बताए। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन, उद्योग विभागमा वामदेव छेत्री, उपभोक्ता हित तथा आपूर्ति विभागमा मातृका यादव, कृषि तथा भूमि सुधार विभागमा हरिबोल गजुरेल, कोष तथा आर्थिक व्यवस्थापन विभागमा टोप प्रसाद उपाध्याय, खानेपानी तथा सरसफाई विभागमा बिना मगर, जलस्रोत सिंचाई तथा ऊर्जा विभागमा लीलामणि पोखरेल, निर्वाचन विभागमा खिमलाल देवकोटा, कानून न्याय तथा मानवाधिकार विभागमा मुक्ति नारायण प्रधान रहेका छन्। विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ, त्यो सूर्य सुवेदीको नेतृत्व गर्ने भन्ने छ। प्रवक्ता महराले पार्टी सदस्यताको काम 50% सकिएको बताउँदै अबको एक हप्तामा पार्टी सदस्यताको काम पूरा हुने दावी गरे। उनले राष्ट्रिय महाधिवेशनमा 5 देखि 6 लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य राखेको पनि बताएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले नेपाल खानेपानी संस्थान जनकपुर धामका निमित्त प्रमुखलाई कुटपिट गर्दै अर्धनग्न पारेर नगर घुमाएका छन्। उनीहरूले अविरल वर्षाका कारण जनकपुर धाम जलमग्न भएपछि ढल निर्माणमा अनियमितता भएको भन्दै गुण्डा शैलीमा संस्थानका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई कुटपिट गर्दै नगर परिक्रमा गराएका हुन्। जनकपुर धामको रामानन्द चोक स्थित कार्यालयमा लाठी सहित पुगेका जनमत पार्टीका कार्यकर्ताहरूले कुशवाहालाई जबरजस्ती कार्यालयबाट बाहिर निकालेर कुटपिट गर्दै गरेका थिए। उनीहरूले निमित्त प्रमुख कुशवाहाको कपडा च्यात्नुका साथै नालामा रहेको हिलो दलिदिएका थिए। निमित्त प्रमुख कुशवाहालाई अर्धनग्न बनाएर गुण्डा शैलीमा कुटपिट गरी नगर परिक्रमा गराइरहँदा प्रहरी प्रशासन भने मूक दर्शक बनेको थियो। बागमती प्रदेश सरकारले कार्तिक 1 गतेदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा दर बढाएको थियो। तर यातायात व्यवसायीहरूले तोकिएको भन्दा बढी भाडा असुल्ने गरेको पाइएको छ, जसका कारण आफूहरू ठगिएको गुनासो यात्रुहरूको छ। बागमती प्रदेश सरकारले कार्तिक 1 गतेबाट लागू हुने गरी सार्वजनिक यातायातको भाडामा वृद्धि गरेको थियो। उपत्यकाभित्र दूरीका आधारमा र उपत्यका बाहिरिने यातायातको हकमा 23% सम्म भाडा वृद्धि गरिएको छ। यो व्यवस्था लागू भएसँगै उपत्यकाभित्र यात्रुले न्यूनतम 18 रुपैयाँ भाडा तिर्नुपर्छ। तर यातायात व्यवसायीहरूले न्यूनतम भाडा दर भन्दा बढी भाडा असुल्दै आएका छन्। त्यो त्यही हो, हामीले अब 18 दिनुपर्ने हो, तर उनीहरूले चाहिँ सेवा चालकहरूले 2 रुपियाँ छैन
भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। यातायात व्यवसायीहरूले भने तोकिए भन्दा बढी भाडा नलिएको दाबी गरेका छन्। 2075 साल यता इन्धनमा भएको मूल्य वृद्धि, सवारी पाटपूर्जाको मूल्य वृद्धि हुँदा भाडा दर नबढाइएको अवस्थामा अहिले समायोजन गरिँदा आफूहरूलाई राहत मिलेको व्यवसायीहरूले बताए। अब पहिलाको स्थितिले त खर्च धानेको थिएन होइन। अहिले अब हाम्रो चाहिँ जस्तै 1 गतेबाट 23% भाडा वृद्धि बढेको हुनाले अहिले चाहिँ अलिक ठिकै राहत मिलिरहेछ भन्नु। यातायात भाडा बढाइँदा व्यवसायीहरूलाई राहत भएको छ, तर यात्रुले थाहा नपाउने तरिकाले आफू खुसी भाडा उठाउँदै आएको देखिन्छ। न्यूनतम भाडा 18 रुपैयाँ तोकिएकोमा खुद्रा पैसा नहुने बहानामा व्यवसायीहरूले 20 रुपैयाँ लिँदै आएका छन्। तर यो विषयमा यातायात व्यवस्था विभाग भने बेखबर छ। किनभने सरकारले नागरिकलाई पनि हेर्नु पर्यो, यात्रुलाई पनि हेर्नु पर्यो र व्यवसायीलाई पनि हेर्नुपर्छ। त्यो गर्दाखेरि अलिकति अब व्यवसायीलाई फाइदा हुँदाखेरि अब थोरै भाडामा यात्रा गरिरहेका होला अहिले एकैचोटि यो 20-22 देखि 28% सम्मको भाडा बढ्दाखेरि यात्रुहरूलाई त मर्का परेको छ। सरकारी अनुगमनको अभावका कारण व्यवसायीहरूले आफू खुसी भाडा दर टाँसेर असुलिरहेका छन्। कतिपय व्यवसायीहरूले त न्यूनतम भाडा दर नै 20 रुपैयाँ तोकेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। क्यामेरामा कुमार मानन्धरका साथ अजय खत्रीको रिपोर्ट। अब पालो एभिन्यूज एट बिजनेसको। बिहीबारको शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। नेप्से 14.7 अङ्कले घटेर 2556.95 बिन्दुमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.65 अङ्कले घटेर 483.39 बिन्दुमा आइपुगेको छ। यस दिन 2,63,53,90,000 रुपियाँ बराबरको 61,06,452 किता सेयर किनबेच भएको छ। कारोबार सुरु हुने बित्तिकै बढेको सेयर बजार केही समयमै घटेको थियो। त्यसपछि केही सम्हालिँदै सामान्य अङ्कले घटेर कारोबार बन्द भएको छ। नेप्से घटे पनि म्युचुअल फन्ड र अन्य समूहका सूचक भने बढेका छन्। तर बैंकिङ, विकास बैंक, फाइनान्स, लघुवित्त, बीमा लगायतका समूहमा गिरावट आउँदा नेप्सेमा दबाव परेको हो। नेप्से घटे पनि सबैभन्दा धेरै मेरो माइक्रो फाइनान्सका सेयर धनीले कमाएका छन्। यो कम्पनीको सेयर मूल्य 10% बढेको छ। सर्वाधिक गुमाउनेमा जोशी हाइड्रोपावर र गुडविल फाइनान्सका सेयर धनी रहेका छन्। यी दुवै कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। यस दिन सबैभन्दा धेरै कारोबार सानिमा बैंकको 27,12,00,000 रुपियाँ बराबरको भएको छ। मोटरसाइकल तथा स्कुटर उत्पादक कम्पनी हिरो मोटोकर्प लिमिटेडले नयाँ माएस्ट्रो एज 110 सार्वजनिक गरेको छ। हिरो मोटोकर्पको नेपालका लागि आधिकारिक विक्रेता जनरल मार्केटिङ प्राइभेट लिमिटेडले बिहीबार पत्रकार सम्मेलन गर्दै सो बाइक सार्वजनिक गरेको हो। यस नयाँ माएस्ट्रो एज 110ले पूर्ण रूपमा डिजिटल स्पिडोमिटर र ब्लुटुथ कनेक्टिभिटी सहित उन्नत सुविधा उपलब्ध गराउनेछ। नयाँ फिचर सहितको स्कुटरलाई युवा वर्गका उपभोक्ताले रुचाउने अपेक्षा कम्पनीले लिएको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले निकालेको पछिल्लो वरियतामा नेपाल 1 स्थान तल झरेको छ।
फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झर्दै 169औं स्थानमा पुगेको हो। अघिल्लो वरियतामा नेपाल 168औं स्थानमा रहेको थियो। हालै नेपाल साफ च्याम्पियनशिपको उपविजेता बने पनि फिफा वरियता भने खस्किएको हो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा कायमै रहेको छ। नेपाल भन्दा अघि भारत 106औं स्थानमा, मालदिप्स 156औं स्थानमा रहेको छ। नेपाल भन्दा तल भुटान 186औं स्थानमा, बंगलादेश 187औं, पाकिस्तान 197औं र श्रीलङ्का 204औं स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ भने दोस्रो स्थानमा ब्राजिल, तेस्रोमा फ्रान्स, चौथोमा इटली र 5औं स्थानमा इङ्ल्यान्ड रहेका छन्। अर्जेन्टिना 6औं, स्पेन 7औं, पोर्चुगल 8औं, मेक्सिको 9औं र डेनमार्क 10औं स्थानमा रहेका छन्। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।